मम्मीलाई चाहिँ घर लिएर जान सक्ने अवस्था छैन होइन अहिले भर्खरै हस्पिटलबाट डिस्चार्ज गरेको र गाह्रो त गाह्रो भइरहेको छ बेला बेलामा हस्पिटल लगिरहनु पर्ने बार भएर उहाँलाई चाहिँ घर लान सक्दिनँ मेरो चाहिँ दसैँ तिहार छैन दादा बित्नु भएको एक वर्ष पनि भएको छैन हाम्रो यो साल दसैँ तिहार पनि छैन घरमा बाबा एक्लै हुनुहुन्छ बुढो भएको बाबा हुनुहुन्छ मम्मीलाई चाहिँ दादाहरूको साथमा छोडेर दुई तिन दिनको लागि चाहिँ म घर जाँदैछु अब छिटै कोरोना कतै पनि घटना नघटोस् फुल्यो जामुना यो बडा दसैँको शुभ कामना नाम जोड्नुमा त्यो उहाँ रमेशजी र म प्रतिको माया हो होइन दश दर्शक श्रोतासँग नत्र भने त्यो नाम जोड्नु नै नाम जोड्ने बित्तिकै बिहे हुन्छ भन्ने होइन दिदीको नाताले तपाईँले भन्नुपर्दा बहिनीको चाहिँ कल्पना के अरे रमेशसँग बिहे होस् जस्तो लाग्छ त्यो कुरालाई चाहिँ मिडियाको त्यो इन्टरभ्यू चाहिँ इन्टरभ्यूमा मात्रै सीमित होस् जस्तो लाग्छ मलाई किनभने उसले धेरै गर्नु छ धेरै अघि बढ्नु छ अब यसरी जोड्दै जाने भने त कतिजनासँग जोड्ने त उसको नाम आज रमेश प्रसाई भोलि कोही होला पर्सि कोही होला त्यो होइन उसलाई धेरै अघि बढ्नु छ सानो छौ मेरो धेरै गर्नु छ उसलाई धेरै माथि जानु छ होइन भोलि अब पाँच चार वर्षको बच्चा बाबु आउला मसँग गाउनलाई होइन उसलाई पनि मैले उसँग पनि मैले गाउनै पर्छ होइन आठ वर्षको दस वर्षको आई पनि मैले गाउनै पर्छ र एकदमै भनौँ न साठी वर्ष सत्तरी वर्षको आए पनि मैले गाउनै पर्छ होइन त्यो भनेको आफ्नो पेसा पनि हो एउटा खुबी पनि हो होइन शैली पनि हो र मलाई टर्चर भन्दा पनि पीडा सहँदै आउने बानी परेको छ होइन त्यो मलाई त्यो सबैले टर्चर दिनुभन्दा पनि पीडा नदिनु होला भन्न चाहन्छु होइन हरेक कुरा गरेर होइन नेगेटिभ कुराहरू गर्नुभन्दा चाहिँ बरु पोजिटिभ एउटा सल्लाह सुझाव दिनु होला होइन म आफ्नै चेली आफ्नै दिदी आफ्नै बहिनी सम्झेर हे राम्रो अनि भर परदो त छ नि जाति राम्रो अनि भर परेदोत छ नि रसिले रसिलेर हँसिली छन् फेसियल हाउसको दिदी <laughs> रसिले <laughs> हँसिली छन् फेसियल हाउसको दिदी हे कपाल राम्रो बनाउने पहलमा बनाउने पहलमा आजु आज काठमाण्डौ महलमा हुक्का चिलिमले हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले लाली गुरास गट्ट सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस डट कममा लाली डट कमको साथमा म कमल सरगम छु लाली गुराँस डट कममा आज एउटा विशेष कुराकानी र विशेष सन्दर्भसँग केन्द्रित रहेर जोडिएको छु पछिल्लो समय प्रत्यक्ष दोहोरीमा सर्वाधिक रुचाइएकी गायिका कल्पना धाल यति बेला चाहिँ फेसल हाउस काठमाडौँ महलमा आइपुगेकी छिन् फेसल हाउसको बारेमा त मैले भनिराख्नै पर्दैन फेसल हाउसको बारेमा योभन्दा अगाडि पनि धेरै भिडियोहरू हेर्दै आइराख्नु भएको छ यो एकदमै विशेष यस कारण पनि हुँदैछ कल्पनाको रूपरेखै परिवर्तन भएको छ अब बिहानको रूपरेखा अझ यसरी भनौँ पहिलेको र अहिलेको रूपरेखा कस्तो छ भिडियोमा पनि हेर्नु होला झन्डै सात आठ घन्टाको मेहनतपछि कल्पना परिवर्तन भएकी छिन् अब यो विशेष कुराकानी फेसल हाउसकी सञ्चालिका वरिष्ठ ब्युटी ब्यूति, वरिष्ठ ब्युटिसियन हुनुहुन्छ सुषमा महरा सँगै कल्पना दाहालसँगको यो विशेष कुराकानी प्रस्तुतिमा दुवैजना धन्यवाद नल्ण। थ्याङ्क यू थ्याङ्क यू कल्पनालाई यो यति धेरै परिवर्तन गर्न धेरै समय लाग्यो दिदी तिमीले अघि सात आठ घन्टाभन्दा मैले सुनेरहेको थिएँ अलिक बढाएर भन्यो कि किनभने <laughs> <laughs> केटा केटा मान्छेलाई लाग्छ लेडिज मान्छे अलिकति मेकअप गर्न ऊ गर्न बढी टाइम लिन्छ भन्ने लाग्छ केटा मान्छेहरू प्राय ऊ गर्दैन नि त मेकअप गर्दैन अलिकति मुख धोयो एउटा कसै कसैले सनब्लक लाउँछ कसैले मोइस्चराइजर लाउँछ अरू केही लाउँदैन त्यो कारणले गर्दाखेरि यसरी त्यही थोरै समयमा केही पनि नलाएर एउटा सनब्लक ब्लक मात्रै लगाएर हिँड्ने यसो कपाल जेलसेल लगाएर मात्रै हिँड्ने हो भने त केटा र केटीमा फरक त नै पाउँदैन नि त हामी केटी मान्छे हो सुन्दर बन्नको लागि अनेकै थरी चिजहरू पर्छ यो प्रडक्ट कम्पनीहरू बनिरहेको छ नि जति पनि लिपस्टिकको क्रिमको हेयरको यिनीहरू कम्पनी डुबिहाल्छ नि हामीले गर्दैन भने त मेकअप गरेन भने त त्यो कारणले गर्दा अलिकति त टाइम नलाग्छ त्यस्तो सात आठ घन्टा त नगर्नु के अलिकति भिडभाड थियो दसैँकोमा थियो भिडभाड थियो त्यो कारणले गर्दाखेरि यसरी जोड्नु पर्यो नि त कल्पना कस्तो भयो आज अब तपाईँ फेसल हाउसमा आउनु भएको तपाईँको जीवनको पहिलो प्रवेश हो कि यो अरू बेला नै आइरहेको अरू बेलामा पनि धेरै जस्तो मलाई फेसियल हाउसमा गरेको ट्रिटमेन्ट त्यस पछाडि स्ट्रेट जे गर्दा पनि मलाई चाहिँ यहाँ चाहिँ एकदमै खुसी र भरपर्दो लाग्छ त्यही भएर कल्पनालाई विशेष छुट छुटो हो कि के हो दिदी उसलाई मात्रै होइन हामीहरूको हिजोबाट चाहिँ यहाँ दसैँको विशेष छुट अफर पनि छ ब्याकग्राउन्डमा हामीले बोर्ड पनि राखेको छौँ होइन अफर भएको कारणले गर्दा का, सबैलाई छुट छ किनभने यो महान चाड हो नि त नेपालीहरूको महान चाड विजया दशमी आइरहेको भएर चाहिँ विशेष छुट सबैजना छ स्पेसल छुट सबैजना छ अनि सबभन्दा मेन कुरा भनेको चाहिँ हामी नेपाली कति धेरै दुःख पिड मर्का पर्दा पनि हामी हाँस्न जान्दो रहेछौँ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण अहिले भएको छ किनभने कोरोनाको टाइममा डर छ एउटा त्रास छ एउटा तर पनि देशमा जुन हाम्रो नेपालीहरूको महान चाड भित्रिएको समयमा चाहिँ हामी त्यो दुःख पिर भुलेर अलिकति परिवारसँग रमाइलो गरौँ गाउँ जाँदैछु घर जाँदैछु भनेर रा, राम्री हुन राम्रो हुन सबैजना आइरहनु भएको छ त्यो कारणले गर्दाखेरि मलाई लागिरहेछ नेपालीहरूको सबभन्दा मेन भनेको चाहिँ दुःखमा पनि हाँस्न सक्ने चिज चाहिँ मान्छु क्या म मा, नेपालीहरूलाई चाहिँ आ, यो प्रसङ्गगत रूपमा आइहाल्यो छुट बेछुट आफ्नो ठाउँमा छँदैछ पनि तपाईँले भन्नुभयो यहाँको सेवा अलिक विशेष पनि लाग्छ भनेर म अन्य कुराहरू पनि जोड्दै जान्छु होइन अब यो अघि भने जस्तै छ सात घन्टा चाहिँ कुर्नै पऱ्यो किनभने घुइँचो यति धेरै है तपाईँलाई सैलुनमा आएर नि यस्तो घुइँचो बस घुइँचो एज अ लाइनमा बसेर ला, काम परेको पहिलो होला तपाईँको होइन यो म आउने चाहिँ प्रायः दसैँ दसैँमा आउने गर्दछु होइन त्यतिखेर चाहिँ प्राय गुइँचो नै देख्छु मैले खुसी पनि लाग्छ जहाँ राम्रो भर पर्दो त्यहाँ नै मान्छेको भिडभाड हुने त हो नि त्यही भएर चाहिँ खुसीका साथ आज एकदमै खुसी पनि छु र एकदमै एक्साइटेड पनि छु होइन हजुर फेस <laughs>

पुरै रमाइलो भयो एउटा विशेष चाहिँ के लाग्छ अनि यहाँ चाहिँ कपाल स्टेर गर्न आउनुभन्दा अगाडि अब त्यो वेटिङमा बस्दा पनि भोक लाग्दा खाजा तिर्खा लाग्दा पानी होइन अनि चिया कफीहरूको व्यवस्था अनि त्यस पछाडि मैले चाहिँ आज अझ आलु चिप्स चटपट पानीपुरी जे खान मन लाग्यो होइन उहाँले उपलब्ध गराइदिनुहुन्छ त्यो चाहिँ एकदमै खुसी लाग्छ कतिको रमाइलो भयो एकदमै रमाइलो भयो सात आठवटा टिकटक पनि बनाइयो <laughs> <laughs> दिदीसँग यो तपाईँको चाहिँ एकदमै रमाइलो पाठ पनि रह्यो तपाईँ अलिक बिचमा रेस्टमा बस्नुभयो रेस्टमा भन्दा पनि तपाईँ अलिकति मम्मी अस्वस्थ भइसकेपछि <laughs> लगभग तपाईँको कति दुई तिन दुई तिन हप्तै अलि तपाईँलाई समस्या भयो हजुर बिस दिन त म ग्रिन सिटी हस्पिटलमै बसेँ होइन अहिले डिस्चार्ज गरेर घरमा रुममा मम्मीलाई लिएर आएको छु तर सन्चो भएको छैन गाह्रो गाह्रो नै छ तर पनि आज छिटो घर जानु पाएको छैन अब एकछिनमा जाँदैछु अनि त्यस पछाडि मेडिसिन खुवाउनु छ र हस्पिटलको बसाइले पनि होला चिसो होइन त्यो एसीले गर्दा घाँटी एकदमै सुकेछ स्वर क्लियर खुले छैन त्यही कारणले पनि अलिकति असहज फिल भइरहेछ उनको दोरीहरू हेर्नु डरीको साथसाथै उसको जुन किसिमको भनौँ न रियल लाइफ उसले जुन स्ट्रगल गरेको छ होइन हिजोको दिनमा घर फ्यामिलीमा कति पिर मर्का पर्दा पनि हामी एकदमै भन्छु आइ मान्छे भनेको देवीको रूप भनेको देवी भनेको यस अर्थमा छ कि त्यो दुःख पिर मर्का लुकाएर पनि हामी अगाडि बढेर आउँछौँ त्यो ज्वलन्त उधारमा ऊ पनि छ उसले पनि घरको कति दुःख पिर लुकाएर आफू घरमा कति मर्का पर्दा पनि अगाडि आएर उसले जुन किसिमको स्टेजमा आएर गीत गाउँदा भक्कानेर रोका भिडियोहरू भाइरल भएको थियो ती चिजहरू मैले पनि हेरेको छु अवश्य पनि किनभने नयाँ नै कुरा आउँदैन एक त मेरोमा कलाकारको भिड लाग्छ त्यसमाथि पनि कलाकारहरूको उहाँहरूले कसरी आफ्नो जीवनहरू उनीहरू भएको छ म बेला बेलामा हेरिरहेको हुन्छु फु फुर्सो हुँदाखेरि नेपालीमा युट्युबहरूमा बढी मात्रामा नेपालीकै भिडियोहरू हेरिरहेको हुन्छु होइन कलाकारहरू मन पराउँछु म अवश्य किनभने हाम्रो देशको संस्कृति कला झल्किनी हो होइन मलाई त त्यस्तो लोकदोरी भाकाहरू त्यस्तो आउँदैन गाउन तर मनपर्छ मलाई झुमिहाल्छु नाचिहाल्छु गीत बज्ने बित्तिकै होइन मनपर्छ त्यो कारणले गर्दा रमेश मजाले हेरेको छु मैले मजाले हेरेको छु अहिले झन् भाइरल भइरहेको छ भिडियोहरू त्यो मजाले हेरेको छु मैले उसको सबै हेरेको छु स्ट्रगल गरेर आएको छ होइन एक त फेरि उसँग मेरो मन मिल्ने भनेको चाहिँ अब उसको नाम जुन छ कल्पना भनेर मेरो ठुलो दिजुको नाम पनि कल्पना हो त्यो हिसाबले पनि दिदीबहिनी जस्तै फिल हुन्छ कि त्यो कारणले गर्दाखेरि पनि अट्याचमेन्ट यति छिटो एजमेन्ट हुन्छौँ हामी त्यो अवस्थाले गर्दा उसले पनि सायद मलाई लाग्छ पालर आस्तो गर्दैन फिल घरै आज फिल गर्छ मलाई पनि फ्यामिली मेम्बरै हो जस्तो लाग्छ कि आएर फ्राङ्कली उसले आफ्नो सर्भिसहरू मलाई यस्तो गर्नु थियो यस्तो गर्नु थियो भने चाहिँ हामी मजाले सात आठ घन्टा भन्यो नि त्यो त हामीलाई थाहा नै भन्यो भने डेढ घन्टा जस्तो लागिरहेको छ यति छिटो बित्यो यति छिटो बित्यो नै भएन कल्पना अब दिदीले भने जस्तै यो खालको तपाईँको सफलता सङ्घर्षले सफलतामा पुग्नु भएको कलाकार पनि हो हुन त मान्छेमा सङ्घर्ष भएन अनि सफलता पनि हुन्न दिदीको पनि एक खालको सङ्घर्ष होला त्यसै यो फेसल हाउस बनेको होइन तपाईँको पनि त्यो एक खालको सङ्घर्ष छ त तपाईँ गायिका भन्नुभएको छ बाहिर बाहिर जस्तो अहिले तपाईँको चर्चाहरू जुन रूपमा हुन्छ रमेशजीको नाम जोडिएर आउँछ होइन त्यो त सफलतासँगै तपाईँलाई अलिकति स्ट्यान्डर्ड मेन्टेन पनि गर्न रहर बढ्न थालेको एकदमै तपाईँले केही कुराहरू आफूमा परिवर्तन गर्न थाल्नु भएको छ हजुर परिवर्तन गर्ने कोसिसमा छु त्यस्तो परिवर्तन भइसकेको पनि छैन दिजुको कुराले एकदमै मन छोयो मेरो बारेमा उहाँले कुरा गर्नुभयो र मलाई भावनामा डुब्न पुगेछु एकदमै धेरै खुसी छु म दिदीको के भन्ने आत्मबल बढाउने हौसलाले होइन र उहाँसँग भेट्दा मलाई एकदमै खुसी लाग्छ होइन अब यो फेसियल हाउस आउँदा त अब मेरो यो बिग्रेको कपाल मात्रै होइन जिन्दगी नै सप्रे जस्तो लाग्छ कि <laughs> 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 त्यो फिल हुन्छ उहाँको एकदमै त्यो हुन्छ नि हौसलाले उहाँले एकदमै सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ यस्तो छ नि त अब नर्मल्ली मान्छेहरू आउने भनेको चाडबाडको बेलामा होइन अरू स्किन केही प्रब्लम भयो हेयर प्रब्लम भयो कसैलाई फेसनेबल कलर गर्न मन लाग्यो त्यो किसिमले मात्रै पार्लर छिरिरहेको हुन्छ कलाकारलाई फेसियल हसमा चाहिँ बढी मात्रामा कलाकारलाई चाहिँ एकदम फ्रेङ्कली व्यवहार र कलाकारको लागि चाहिँ हामी चाहिँ दिनरातै के गर्ने होला उहाँको नयाँ सुट हुँदैछ अरे नयाँ म्युजिक भिडियो आउँदैछ अरे गीत कस्तो छ अरे हामीसँग जब कुनै प्रोजेक्ट आयो भने त्यसलाई होमवर्क गर्छौँ क्या त्यो कारणले गर्दाखेरि पनि होला कलाकारहरू प्रायः झुम्बिने हामीले त्यो होमवर्क गर्दाखेरि चाहिँ कुन प्रप्सहरू चाहियो कहिले काहीँ डम के अरे हेयर विक्सहरू चाहिन्छ होइन कहिलेकाहीँ फ्लावरहरू चाहिरह हुन्छ हेयरको अनि कहिलेकाहीँ मेकअपको लागि सामानहरू चाहिरहेको हुन्छ कहिले सुटिङमा पठाउनु परिरहेको हुन्छ मेकअपको लागि यस्तो चिजहरूमा सल्लाह सुझाव लिँदाखेरि चाहिँ हामीले चाहिँ सबै चिजहरू यहाँ पाउने भएको को कारणले गर्दाखेरि पनि कलाकार झुम्बिराख्नु भएको हुन्छ एक कसैलाई सुटिङको बेलामा चाहिँ मेरो चाहिँ कपाल ला सेटी छ विक लगाउनु पऱ्यो भन्दाखेरि पनि ढुक्क फेसियल हाउस सम्झिनु हुन्छ कसैलाई ल मेरो त एकदम रफ टाइपको हेयर स्टाइल चाहिएको छ दिदी मेरो कलर गर्नुभन्दा कपाल बिग्रिन्छ विक त्यस्तो छैन भने त्यो पनि पाउँछ होइन हरेक चिज सुविधा छ नि त त्यो कारणले गर्दा कसैलाई मेकअप एकदम इजिली अब अब कस्तो हुन्छ भने यस्तो हुन्छ क्या अब जुन किसिमले उसले हिजोको दिनमा मेन्टेन गरेर आफ्नो यो लेभल आएपछि एउटा लेभल आइसकेपछि अब मान्छेले के हुन्छ त अब ए कल्पना दिदी आउनुभएको हो उहाँले त्यो गरेको हेरिस्टार कस्तो राम्रो उहाँले गरेको कलर कस्तो नेचुरल टाइप तर कस्तो साइनिङ है उसको कपालमा कस्तो मजाले आएको यो कस्तो लागेको है त्यो गर्छ नि कलाकारको होइन फलो गर् त्यतिखेर त अवश्य पनि कलाकारहरूले त के हिँड्नै पर्छ बन्नै पर्छ त्यसको लागि अलवेज फेसल हाउस रेडी भएर अगाडि बढेर उहाँहरूको स कसरी चाहिएको छ सुटिङको लागि प्रोग्रामलाई कसरी जाने हो त्यो किसिमले सजाव सुझाव र सल्लाह दिएर चाहिँ हामी त्यही किसिमले उहाँहरूलाई बनाउँछौँ अब कसैको अहिले यही कुरा <laughs> जोडिरहँदा यहाँभन्दा अगाडि पनि लोकदोरी कलाकारहरूको धेरै घुइँचो लाग्छ जस्तै पसुपे शर्मा यता हाम्रो खुमन अधिकारी मन्जु पौडेल लगायतका धेरै कलाकारहरू त्योभन्दा अगाडि पछिल्लो समय जस्तो अमृत सापकोटा आउनुभयो होइन कमला घिमिरेहरू पनि यहाँ आएर मजाले सेवा लिएर जानुभयो जस्तो बाल कलाकारदेखि एउटा अग्रज कलाकारहरूसम्मको चाहिँ यहाँ दोहोरी क्षेत्रको अब चलचित्रका त धेरै कलाकारहरूको यहाँ हुन्छ जस्तो नाजिर भए होइन ना, आचल भहिलेको चर्चित कलाकारहरू अन्य धेरै कलाकारहरू यहाँ आउनुहुन्छ त्यो हिसाबले पनि एउटा एक खालको सेवा सुविधालाई चाहिँ तपाईँले साथ दिएको छु जस्तो यस्तो लाग्छ कि मेन कुरा भनेको चाहिँ कस्तो कुछ भइरहेछ भने नर्मल्ली मैले चाहिँ अरू पार्लरहरूमा चाहिँ कसरी उहाँहरूले चाहिँ कलाकारलाई हेर्नुहुन्छ थाहा छैन मेरो हिसाबले चाहिँ मैले के हेर्छु भने मिडिया पार्ट र मेरो पार्ट भनेको चाहिँ नङ र मासु जस्तै सेम त्यो कारणले गर्दाखेरि मैले पनि सिकेको चिज कसैलाई राम्री बनाउँछु भनेर प्रस्तुति कसले गर्ने त मिडियाले हो नि त अनि मिडियाको लागि त मैले त अघि बढ्नै पर्छ गर्नै पर्छ हातेमालो गर्नै पर्छ त्यो कारणले गर्दाखेरि चाहिँ मिडियासँग हातेमालो गर्दाखेरि चाहिँ अब मिडिया पर्सनलाई एकचोटि आएर हुँदैन हरेक रोलमा डिफ्रेन्ट डिफ्रेन्ट हेयर स्टाइल डिफ्रेन्ट डिफ्रेन्ट मेकअप होइन हरेक चिजहरू गर्नु पर्दाखेरि चाहिँ अब मैले त्यही किसिमको स्टडी गरेर आएको कारणले गर्दा मलाई कसैले प्रोजेक्ट दिने बित्तिकै त्यो प्रोजेक्टमा पहिला म स्टडी गर्छु उहाँको कस्तो कस्तो छ ड्रेस कस्तो छ के अनुसारले मेकअप हेयर चाहियो भनेर स्टडी गरेर गरिदिन्छु त्यो कारणले गर्दा त्यो पार्ट उहाँहरूले मन मनपराइदिनुहुन्छ र त्यो फेरि एउटा कस्टको हिसाब पनि आउँछ है एकचोटि गरेर कस्ट खर्च धेरै गरेर पनि हुँदैन नि त कलाकारलाई त एउटा मिनिमम रेन्जमा भोलि पनि चाहिने पर्सि पनि चाहिने हिसाबले गर्नुपर्ने हिसाबले चाहिँ र हरेक चिजहरू मेरोमै पाउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सहजै स्वीकारेर र एउटा मिनिमम रेजमा गर्छौँ हामी त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ यहाँ सहजै आउनुहुन्छ सहजै सुविधा लिनुहुन्छ होइन साथसाथै सुटिङहरूमा चाहिएको बेलामा पनि उहाँहरूले मेकअप आर्टिस्टहरू मगाउनुहुन्छ होइन यसरी गरिरहेको भएर चाहिँ कलाकार क्षेत्र र मिडिया पार्ट र हाम्रो पार्ट चाहिँ म चाहिँ सिधै भन्छु नङ्ग्र मासुको तपाईँको भर्खरै मात्र हामी कुराकानी गर्दै गर्दा पनि तपाईँको एउटा एक्सक्लुसिभ इन्टरभ्यू पनि आयो रमेशजीको यो तत्कालीन अन्तर्वार्ता पनि धेरैले यो अलि बढी नै नाम जोडे होइन अब आज दिदी पनि हुनुहुन्छ अब तपाईँले दिदी नै मान्नुहुन्छ अब दिदीलाई नै सोध्छु पहिला रमेश पर्साई तपाईँलाई कस्तो लाग्छ उहाँ उहाँको ठाउँमा ठिक छ वहाँ उहाँको वा, ठाउँमा ठिक छ होइन अब तर मिडियामा सब जोसँग टाँसेर बस्यो भन्दा पनि जोड्ने कुरा त आउँदैन नि म तिमीसँग टाँसेर बसिरासु जोड्ने त होइन मेन त्यो हो नि त ओके जस्तो धेरैले अब कल्पनाले पनि अब रमेश दाईले चाह्यो भने बिहे हुन नि सक्छ भन्ने टाइपले पनि अन्तर्वार्तामा बोलेको <laughs> होला तपाईँ अब उनले दिदी मान्ने अब आफ्नै दिदी जस्तै तरिकाले या अझै यसरी भनौँ तपाईँलाई दिदी मानिरहेको हुनाले दिदीको नाताले तपाईँले भन्नुपर्दा बहिनीको चाहिँ कल्पना के अरे रमेशसँग बिहे होस् जस्तो लाग्छ त्यो कुरालाई चाहिँ मिडियाको त्यो इन्टरभ्यू चाहिँ इन्टरभ्यूमा मात्रै सीमित होस् जस्तो लाग्छ मलाई किनभने उसले धेरै गर्नु छ धेरै अघि बढ्नु छ अब यसरी जोड्दै जाने भने त कतिजनासँग जोड्ने त उसको नाम आज रमेश प्रसाई भोलि कोही होला पर्सि कोही होला त्यो होइन उसलाई धेरै अघि बढ्नु छ सानो छ हो धेरै गर्नु छ उसलाई धेरै माथि जानु छ होइन अब यस्तो पाठहरू त आउँदै गर्छ मेन कुरा त्यही हो चाह्यो भन्दैमा कहाँ हुन्छ र चाहँदैमा हुँदैन नि यस्तो कुरा त लेखान्त त्यो लेखान्तमा भर पर्ने कुरा हो म चाहिँ एकदमै विश्वास गर्छु होइन भाग्यले लेखेरै ल्याएको छ भने मात्रै पाउने हो होइन उहाँले बिहे गर्छु पनि भन्नुभएको छैन र मैले पनि बिहे नै गर्छु चाहिँ भनेको छैन होइन त्यो लेखान्तको कुरा हो भाग्यमा रहेछ भने मात्रै भनेको छौँ हामीले चाहिँ हजुर त्यसमा पनि त्यही हो हामीले भाग्यमा लेखेको रहेछ भने जो लेखेको छ त्यो ले पाएर छोड्ने होइन लेखेको छैन भने त देखेको पाइँदैन नि त त्यो गीत गाउँदैमा भन्ने चाहिँ हुन्न हामीले गीतमा भन्छौँ अन्तर्वार्तामा भन्छौँ खुसीको रमाइलोको लागि होइन एकदमै त्यो त्यस्तै भनिन्छ त्यो एकदमै सिरियसलीमा भनौँ न अब त्यसरी चाहिँ भनेको छैनौँ हामीले दिदीबाट <laughs> पनि <laughs> खासै <laughs> जे हुन्छ त्यो भाग्यले जे ले लेखा exactly. छ त्यही भाग्यले एक्ज्याक्टली किनभने जस्तो कसै कसैको म बेहे नै गर्दिनँ म बेहे नगरीकन बस्छु भन्दाखेरि साठी वर्षको मेरो पनि बेहो भइरहेको पनि हुन्छ होइन अब कसैले बिहे गर्न होइन चाहँदा चाहँदै पनि बिहे बेह आउँदैन कुरा मिलिरह आउँदैन होइन कुरा चलिरहेन केटाले रिजेक्ट गरिदिने कहिले केटीले रिजे रिजेक्ट गरिदिनु पनि हुन्छ त्यो भन्ने लेख अन्तको कुरा हो कि अब कहाँनिर कोसँग हुन लेखाएको छ होइन कहाँ जोडिएको नो हुन्छ न त बेहै हुन नलेखेको छ कि होइन त्यो के थाहा त नि भाग्यको कुरा त्यो त्यस्तो भन्न अहिले नै कन्फर्म गर्न चाहिँ सकिन्न कोहीसँग पनि म योसँग बे गर्छु भनेर मान्छे भनौँ न प्रेममा परिरहेको मान्छे त छुट्न सकिन्छ त्यो नाम, नाम जोड्नुमा त्यो उहाँ रमेशजी र म प्रतिको माया हो होइन दर्शक श्रोतासँग नत्र भने त्यो नाम जोड्नु नै ना, नाम जोड्ने बित्तिकै बिहो हुन्छ भन्ने होइन नि त बेहुली पनि एक बनाइदिए मिडियाले बेहुली बनाउनु त्यो ठुलो कुरा होइन उहाँहरूको सोचाइमा भर पर्यो होइन हामीले बेहुला बेहुली बनाएकै फोटो हालेको नि एउटा चाहिँ मिडियामा त हाल्नेले हाले भन्दैमा चाहिँ हामी चाहिँ त्यो पछि लागेर नि सकिन्न नि त कतिको त्यसले तेल होइन तनाव त त्यस्तो हुन्न त्यो अब हामीले रियल दिएको अन्तर्वार्तामा चाहिँ त्यस्तो बिहे हुन्छ भनेका छैन उहाँहरूले अब फेक बनाएर राखिदिनु भयो त्यसको लागि पनि धन्यवाद होइन राम्रो कमेन्टको लागि पनि धन्यवाद नराम्रो कमेन्टको लागि पनि धन्यवाद भन्न चाहन्छु म चाहिँ यस्तो अलिक प्रविधि नै छ है नेपालमा अलिकति नराम्रो पनि गर्दिन एक एक खोज्ने एकदमै एकदमै हामीहरूको कलाकार क्षेत्रमा मात्रै होइन सबै पोलिटिक्समा पनि छ होइन सबैजनालाई केही भन्ने बित्तिकै उसलाई एकदमै खेदिहाल्ने कार्टुन बनाइहाल्ने हालिहाल्ने अहिले सबभन्दा उता फेरि कस्तो छ भने मैले हजुरको कुरा काटेँ सरी गीत गाउँदै जाँदाखेरि चाहिँ रमेशजीसँग मात्रै गाउँदा चाहिँ सबैजना खुसी अनि फेरि मैले कोहीसँग गाउने बित्तिकै चाहिँ ओहो रमेश प्रसाईलाई छोडेर यतापट्टि आइछ कल्पना दाहाल अरूसँग लगाइछ कल्पना दाहाल धोकेबाज भनेर नि मैले एक दुईवटा कमेन्ट देखेँ होइन त्यो एक चाहिँ एकदमै गलत छ होइन मैले रमेशजीसँग मात्रै गाउनुपर्छ भन्ने छैन र रमेशजीले पनि कल्पना दालसँग मात्रै गाउनुपर्छ भन्ने छैन नि त मैले भोलि पशुपति शर्मा दाईसँग गाउन सक्छु बद्री पङ्गिनी दाईसँग गाउन सक्छु खुमन अधिकारी दाईसँग गाउन सक्छु मिलन लामा दाईसँग गाउन सक्छु जोसुकैसँग गाउन सक्छु होइन रमेशजीले पनि मसँग मात्रै गाउनुहुन्न जेरी बबिता बानिया जेरीसँग नि गाउनु भएको छ भोलि जोसँग नि गाउन सक्नुहुन्छ त्यो गाउने बित्तिकै चाहिँ धोकेबाज भन्नपर्ने केही पनि छैन नि न रमेशजीसँग मेरो प्रेम छ होइन त्यो कुनै अब गीत गाउनलाई भोलि फेरि दसैँ पछाडि रमेशजी र मेरो गीत आउन सक्छ होइन र हिजो पनि हिजो पनि राजु परियार uh, दाईसँग मैले दोहोरी गएको छु uh, रेशम निर्दोष दाईसँग गएको छु उहाँहरूसँग गाउँदा नि ओहो कल्पनाले रमेशजीसँग मात्रै गाउनु पर्थ्यो भनेर चाहिँ त्यो कमेन्ट देख्न नपरोस् त्यति हो अब आ, यो जस्तो फेसल हाउसमा आइसके पश्चात होइन यो कुराहरू पनि मिसियोस् भनेर किनभने अब कल्पनासँग अलिकति ग्यापिङ पनि भइरहेछ र अलिकति बिचमा आएको यो अलि बढी तपाईँको कन्ट्रोभर्सीलाई पनि प्रष्ट पार्न पाइयो नि त होइन लाली हेरेर बस्नु फ्यानहरूले तपाईँले नि यस्तो कुराहरू देख्दाखेरि हो बहिनीलाई अलिक ड बढी नि टर्चर भएछ क्या होइन यस्तो हुन्छ काम गर्दै जाँदा आउँछ सबभन्दा मेन मेन के भन्छु भने उसको भर स्टार्टिङ हो होइन मेरो अब कस्तो भयो भने मैले काम गर्दै हिँड्दाखेरि यति खुट्टा तान्ने अहिलेसम्म इभन खुट्टा तान्नेहरू छ कति कुराहरू आउँछ होइन एउटै कुरा मसँग जो अट्याचमेन्टमा हुन्छ म त एउटै कुरा भन्छु खुट्टा तानिर तानिरहेको राख्छ के गर्ने भ्याउँदैन त्यो ब्याक हेरेर खुट्टा सा उ गर्नको लागि म त अघि बढ्छु थुतु गर्नु अघि बढ्नु भने चाहिँ म त त्यही सिकाउँछु मेरो बहिनीलाई सिकाउने हो थुतु गएर अघि बढ काम धेरै गर्नु छ ऊ सिङ्गर हो सबैसँग उसले गीत गाउनु पर्ने पर्नेछ एकजनासँग मात्रै गाऊ भनेर जोडिराख्ने त कुरा आउँदैन नि त उसले त सबैसँग गाउनेछ उसलाई त होइन उसले त यो फिल्डमा अझै बढी धेरै काम गरेर देखाउनु छ त्यो कारणले गर्दा एउटैसँग गएको देख्न पाए हुन्थ्यो एउटैसँग भन्न चाहिँ राम्रो होइन भन्छु अनि उसको त अब गाउने पेसा हो उसले त जोसँग पनि डुइट गाउनै पर्छ त्यो कारणले गर्दा चाहिँ यस्तो कुरा आउँछ त्यो कुरालाई त्यस्तो गर्नुपर्ने हुन्छ अघि बढ्ने हो काम गर्नको लागि म मा योसँग मात्रै गाउँछु योसँग मात्रै गर्छु भन्ने कुरा पनि आउँदैन सिङ्गर भइसकेपछि स्पेसली भोलि अब पाँच चार वर्षको बच्चा बाबु आउला मसँग गाउनलाई होइन उसलाई पनि मैले उसँग पनि मैले गाउनै पर्छ होइन आठ वर्षको दस वर्षको आई पनि मैले गाउनै पर्छ र एकदमै भनौँ न साठी वर्ष सत्तरी वर्षको आई पनि मैले गाउनै पर्छ होइन त्यो भनेको आफ्नो पेसा पनि हो एउटा खुबी पनि हो होइन शैली पनि हो र मलाई टर्चर भन्दा पनि पीडा सधैँ आउने बानी परेको छ होइन त्यो मलाई त्यो सबैले टर्चर दिनुभन्दा पनि पीडा नदिनु होला भन्न चाहन्छु होइन हरेक कुरा गरेर होइन नेगेटिभ कुराहरू गर्नुभन्दा चाहिँ बरु पोजिटिभ एउटा सल्लाह सुझाव दिनुहोला होइन म आफ्नै चेली आफ्नै दिदी आफ्नै बहिनी सम्झेर त्यो भन्न चाहन्छु म सबैजनालाई सम्मान हुन्छ होइन त्यो पोजिटिभ कमेन्ट गरिदियो भने अघि बढ्नलाई हौसला हुन्छ अझै म केही गरेर देखाउँछु भन्ने आँट आउँछ होइन एउटा महिलाले गरिरहेको काममा त झन् बढी हौसला दिनु भन्छौँ होइन अब हामीहरूको समाज यस्तो छ कि छिट्टै नै जेन्ट्सलाई त्यही कुनै आरोप लगाउँदा धेरै नहुनु रे त्यही आरोप लेडिजलाई लगाउँदा चाहिँ एकदम धेरै लाग्नु रे यो चाहिँ कानुन नराम्रो छ क्या नेपालको हाम्रो देशको भनौँ न राम्रो छैन होइन किनभने जब हामी काम गरेर फिल्डमा हिँदाखेरि अनेक थरी कुराहरू आउँछ सबभन्दा मेन कुरा भनेको पोजिटिभ भाइबर आउने म्यासेज आइदियो भने होइन कसैले पोजिटिभ कमेन्ट गर्दा ओहो है म फेरि केही गर्छु योभन्दा राम्रो हामीलाई इन्करेज हुन्छ नि त त्यो कारणले गर्दा चाहिँ अलिकति उहाँहरूले चाहिँ बुझेर पोजिटिभ कमेन्ट गरिदिनु भयो भने हामीहरूलाई काम गर्न अघि बढ्छ महिला हो अघि बढ्दैछ त्यसमा चाहिँ हौसला दिनुहोस् भन्छु म होइन अनेक थरी त्यो नाम जोडेर गर्दाखेरि कहिले काहीँ टर्चर भइरहन्छ रेकर्डिङ गर्न जाँदा केही बिग्रेला कहाँ के गर्दा के, गर के होला त्यो टेन्सन भइरहन्छ नि त हजुरकै माया हो होइन कसरी हामी हुने भनेर दर्शक श्रोताकै माया ममताले नै हामी यहाँ यो ठाउँमा पुग्न सफल भएका छौँ होइन मैले एउटा रमेशजीलाई चाहिँ एउटा फ्रेन्ड क्लोज फ्रेन्डको रूपमा हेरेको छु होइन त्योभन्दा माथि सोचे पनि छैन होइन त्यही भएर चाहिँ उहाँसँग दुःख सुखको कुराहरू सेयर हुन्छ अरू केही नेगेटिभ कुराहरू केही पनि हुँदैन होइन उहाँसँग पारिवारिक कुरा हुन्छ अनि उहाँसँग मैले आफूले नजानेको कुराहरू मैले सल्लाह लिने गर्दछु होइन उहाँलाई एउटा अभिभावक पनि मान्दछु र एउटा क्लोज फ्रेन्डको रूपमा हेरेको छु मैले त्योभन्दा चाहिँ बढी नसोचिदिनु होला अब यहाँ पढ्दा पछाडि छ ए पढ्दा पछाडि होइन यो ब्याकग्राउन्डमा फेसल हाउसै छ एउटा गीत गाइदिउँ न फेसल हाउसलाई जोडेर अब आफ्नो दिदीको प्रमोसनै गरिदिनु एउटा गीत गाउन चाहन्छु हे राम्रो अनि भर पर्दो त छ नि जाति राम्रो अनि पर्दो त छ नि र हँसिली छन् फेसियल हाउसको रसिले र हसिली छन् फेसियल हाउसको दिदी हे कपाल राम्रो बनाउने पहलमा बनाउने पहलमा आछु आज काठमाडौँ महलमा हुक्का चिलिमले हुक्का चिलिमले कति दिन रौने हो माया फिरिमले बनाउने पहलमा आछु आज काठमाडौँ महलमा हुक्का चिलिमले हुक्का चिलिमले कति दिन रौने हो माया फिरिमले ए हुक्का चिलिमले कति दिन रौने हो माया फिरिमले थ्याङ्क यूको गीत भयो त गजबको गीत भयो त म त हेरे हेरे भएँ हेरे हेरे भयो अनि त यो त बल्ल आफ्दो छ त यो रसिली र खै सबैले त भन्नु त हुन्छ सबैले त्यसै भन्नुहुन्छ त्यो आ, के अरे नयाँ मान्छे कहाँ आएको नयाँ ऊ आएको जस्तो लाग्दैन फ्रेङ्कली व्यवहार मलाई एकदमै फ्याक्ट भन्नुपर्दाखेरि एउटा कस्टमर फर्केर गएको चाहिँ राम्रै रियाद छ यही सन्दर्भमा भनिहालौँ है एकजना एजै भएको दिदी हुनुहुन्थ्यो होइन मभन्दा अलि एजेटै हुनुहुन्थ्यो म यसरी काउन्टरमै बसेर थिएँ उहाँले कलर गर्न आउनुभएको थियो मलाई ब्ल्याक कलर गरिदिनुहोस् भन्नुभएको थियो वाइट कपाल वाइट थियो होइन त्यो कारणले गर्दाखेरि चाहिँ ब्ल्याक कलर कपाल गरिदिनु भनेपछि चाहिँ मैले उहाँको कपाल एकदमै धेरै ड्राई भएकोले चाहिँ तल त ता ब्ल्याक कलर छँदैछ वाइट तल मात्रै भएकोले उसले टच मात्रै गर्नुहोस् कपाल धेरै ड्यामेज नगर्नुहोस् भने मैले तल तल त लाउनु पर्ने अवस्था थिएन कि कालो नै थियो नलगाउनुहोस् रुटमा मात्रै लाउनुहोस् है भनेर राम्रो सजेस्ट गरेको कस्तो मान्छे रहेछ कपाल कलर हाल्न आएपछि तलदेखि माइसम्म लाउनु न किन यति मात्रै लगाइदिनु भनेर गाली गरेर जानु हो कि त्यो चाहिँ मलाई राम्रो रिया छ मैले चाहिँ उहाँको प्लस पोइन्टको लागि अँ प्लस पोइन्टको लागि भनेको मैले चाहिँ उहाँले उहाँले चाहिँ मलाई चाहिँ नेगेटिभ सोचेर चाहिँ गाली गरेर उहाँ फर्किनु भयो मलाई हाँस उठ्यो म हेरिरहेँ क्या उहाँलाई कति परसम्म जाँदा पनि हेरिरहेँ मैले चाहिँ प्लस पोइन्टको लागि भनेको होइन यहाँको एउटा फेसियल हाउसको एउटा विशेषता चाहिँ के राम्रो छ भने होइन एउटा विशेषता के छ भने जसको जस्तो कपाल छ नि त्यही अनुसारको ट्रिटमेन्ट त्यही अनुसारको स्टेट अब मलाई मेरो कपाल यस्तो धेरै एकदमै लो क्वालिटीको छ होइन त्यही अनुसारले चाहिँ दिदीले सल्लाह दिनुभएको थियो दिनुभएको थियो स्टेटभन्दा पनि एउटा गर्नु भन्नुभयो होइन त्यस पछाडि चाहिँ उहाँले कपाल अनुसार सल्लाह दिनुहुन्छ एकदमै एकदमै सही लाग्छ को अब जहाँ कहीँ गयो भने त तपाईँको अब मैले स्टेट गर्ने भनेर गयो भने स्टेटै गरिदिनुहुन्छ होइन तपाईँको कपाल नराम्रो छ नगर्नुहोस् भनेर चाहिँ भन्नुहुन्न होइन उहाँले चाहिँ एकदमै भन्नुहुन्छ कपाल हेरेर क्या त्यो चाहिँ एकदमै खुसी लाग्छ तपाईँले जस्तो यस्ता कस्टमरहरूबाट भोग्ने दुखाहरू त छ होला त्यो अहिले भनिहाल्नुभयो अब अनुभूतिहरू साटिन्छ दिनभरि आएर रमाइलो गरेर नेता तपाईँसँग जोडिनु होला तपाईँ कहिलेकाहीँ तनावमा भयो होला नि साथीहरूले चाहिँ अब तपाईँको बानी पनि त रमाइलो गरिराख्नु भयो हुनाले त्यस्तै गरिरहेको त तपाईँलाई कहिलेकाहीँ दिक्दार भएको छ मेरो सबभन्दा प्लस पोइन्ट मेरो हस्बेन्डले पनि भन्नुहुन्छ है म एकैछिनमा अहिले तिमीसँग केही कुरामा चित्त बुझेन र झगडा गरेँ भने नि म मेरो काममा निस्किनु पर्यो भने नि म एकदम चिल हुन्छु बिन्दास हुन्छु फेरि ब्याक फर्केर आएर तिमीसँग पऱ्यो पनि त्यो कुरामा निस्केर फेरि झगडा पर्छ मेरो है म एकदम बिन्दास पाराको छु है म मेरो बानी चाहिँ एकदम मजाको चाहिँ त्यो छ किनभने जहाँ गयो त्यो छोडेर गइदिन्छु जहाँ रमाइलो गर्नु छ एकछिनमै म झगडा गरिरहेको छु मलाई एकदम डिफ्रे तर उता गएर नाचिदिन्छु ए नाचिदिन्छु म फेरि आउँछु कथाले मागे जस्तो एक्ज्याक्टली म त्यो भएर पनि होला म चाहिँ बिजनेस गरेर स्टिल मैले यति इयरसम्म कन्टिन्यू गर्न सकेको पनि त्यो भएर होला होइन एक त फेरि मेरो पारिवारिक वातावरण पनि त्यस्तो छैन कि तनाव आउने यो त्यो घर परिवारको के हो नि होइन त्यो बुहारी मान्छे हो त्यो पनि त्यस्तो घर हेर्नुपर्ने उयो गर्नुपर्ने यो टेन्सन केही त्यस्तो नभएको पनि भएर होला फ्यामिलीले झन् बढी सपोर्ट गरेर बिजनेसमा यो लेभलमा आउन सकेको छु होइन बिजनेसले गर्दा नै मेरो नाम चिनेको छ हिजोको दिनमा बाबा मम्मीको नामबाट हस्बेन्डको नामबाट चिनिन्थ्यो भने त आज त मेरो आफ्नो बिजनेसले म चिन्छु होइन त्यो कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ प्राउड लाग्छ मैले केही गरेको छु तर एउटै कुरा हो कि हामीलाई कुनै पनि डिप्रेसन पर्दाखेरि चाहिँ सबैलाई भन्ने गर्छु कि हो कतिलाई गाह्रो होला होइन छोडेर हिँड्नको लागि म चाहिँ छोड्न सक्छु है म चाहिँ छोडेर हिँड्न सक्ने भएको कारणले गर्दाखेरि म त जति सुकेतना भयो नि जब मेरो पसलमा आउनु छ म चाटिक्क राम्री भनेर आउँछु ट्याक्क लाएर अगाडि बस्छु सबैलाई वेलकम गर्छु चिल हुन्छु म अह मेरो त्यस्तो अनि नभएको भएर पनि होला मैले बिजनेस गर्न सकिरहेको छु एकदमै म पनि एकैछिनमा रिसाउने र एकैछिनमा चाहिँ खुसी हुने होइन जो मान्छेसँग रिसाएँ उही मान्छेसँग एकैछिन मन दया पलाइहाल्छ माया पलाइहाल्छ होइन जोसुकै दिदीसँग नै एकछिनमै रिसायो भने एकैछिनमा बोल्न मन लाग्छ मलाई जतिखेर पनि रिस चाहिँ उठ्दैन उस्तै उस्तै बानी मिल्न चाहिँ खोजिया छ कति कति रिसाउँछन् त्यति खासै रिसाउँदैन एकछिन चिरिक्क गर्छ अनि एकैछिनमा के फकाएर मेरो बनाइदेऊ ल मेरो यो गरिदेऊ ल भनिरहेको हुन्छ अनि पुरा गरेर क्या एकछिन चाहिँ चिरिक्क हुन्छ अन्त दुःख एकैछिनमा फेरि अनि बनाइदेऊ ल गरिरहन्छ त्यस्तो रिसाएर बस्दैन वृक्षिक राशिका मान्छेहरू त यस्तै हुन्छन् होइन छुच्चा पनि हो छुच्चा पनि हुन्छन् र एकदमै मनकारी पनि हुन्छन् है कल्पना <laughs> अब हामी अलिक अन्तिममा पनि छौँ धेरै कुराहरू पनि आयो दसैँको तयारी पनि होला के मम्मीलाई चाहिँ अब मम्मीलाई चाहिँ घर लिएर जान सक्ने अवस्था छैन होइन अहिले भर्खरै हस्पिटलबाट डिस्चार्ज गरेको र गाह्रो त गाह्रो भइरहेको छ बेला बेलामा हस्पिटल लगिरहनु पर्ने भएर उहाँलाई चाहिँ घर लान सक्दिनँ त्यही भएर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ घरमा आ, बाबा एक्लै हुनुहुन्छ बुढो भएको बाबा हुनुहुन्छ भाइ बुहारी छन् त्यसैले पनि म चाहिँ जानुपर्ने हुन्छ मम्मीलाई चाहिँ दादाहरूको साथमा छोडेर दुई तिन दिनको लागि चाहिँ म घर जाँदैछु र मेरो चाहिँ दसैँ तिहार छैन नगए पनि खासै फरक त नपर्ने हो आ, दादा बित्नु भएको एक वर्ष पनि भएको छैन हाम्रो यो साल दसैँ तिहार पनि छैन मनमा खुसी नभए पनि एउटा बाध्यताले पनि जानुपर्ने भएको छ मम्मी त यतै हुनुहुन्छ बुवालाई अब मम्मी यता बिरामी उता पनि झन् के भयो भनेर चाहिँ हामी पनि नजाँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति खल्लो होला दसैँ भनेर चाहिँ हामी जान लागेको दादासँग राख्दैछु त्यही म चाहिँ जाँदैछु म दिदीको छोरी दिदी चाहिँ यतै बस्नुहुन्छ एकदमै तपाईँलाई अल द बेस्ट तपाईँले गीत सङ्गीत पनि गरिराख्नु भएको छ राम्रो पनि भएको छ आज फेसल हाउसमा आएर यति धेरै राम्ररी पनि हुनुभएको छ यो चमत्कार देखिरहेको छ धेरै ह्याप्पी छु धेरैभन्दा धेरै होइन मलाई चाहिँ सबैभन्दा बढी राम्रो मेरो कपाल भइदिए हुन्थ्यो भन्छु कि मैले जहिले पनि आज भएको छु म एकदमै ह्याप्पी छु होइन कपाल लिएर हात गइरहेको त कपालमा <laughs> <laughs> कपाल लिएर <ले> <laughs> कपाल लिएर ज्यानले धोका दिए पनि होइन राम्रो बनाउन मन लाग्छ त्यसैले त फेसेल आओस् आछु त <laughs> आउन चाहनुभयो भने धेरै एकदमै मेरो फ्यानहरू धेरै हुनुहुन्छ शुभचिन्तकहरू जो कोही पनि आउन सक्नुहुन्छ होइन एकदमै धेरै राम्रो भरपर्दो काठमाडौँ मल फेसियल हाउस हाम्रो सुषमा दिदीकोमा आउनु होला होइन एकदमै राम्रो हुन्छ हन्ड्रेड पर्सेन्ट नै दिन्छु मेरो तर्फबाट चाहिँ एकदमै राम्रो हुन्छ यहाँहरू सबैजनालाई वेलकम छ मेरो तर्फबाट पनि दिदीको तर्फबाट पनि होइन एकदमै महँगो भनेर नतर्सिनु होला उहाँले एक विशेष छुट पनि दिनुहुन्छ होइन त्यही भएर सबैलाई मिल्ने किसिमले प्राइस राखेको छु मैले त्यसमाथि पनि यो दसैँको माहौलमा त विशेष छुट दिनै पर्यो हजुर एकदमै कोही पनि मर्कामा पर्नुहुने छैन आउनुहोला वेलकम छ सबैजनालाई एकदमै धेरै फेसियल गरे पनि कपाल स्ट्रेट गरे पनि करले गरे पनि जे गर्दा पनि एकदमै राम्रो हुन्छ यहाँ चाहिँ मलाई विश्वास छ <laughs> अन्तिममा दसैँको शुभकामना सम्बन्धी एउटा गीत गाइदिनुहोस् फुल्यो हे ना ना यो दसैँमा कोरोना हटोस अब छिटै कोरोना हटोस कतै पनि घटना नघटोस् फुल्यो जमुना यो बडा दसैँको शुभ कामना यो दसैँमा कोरोना हटोस कतै

होइन जसलाई जे आउँछ त्यो गर्नुपर्छ मलाई यो आउँदैन म गाएर ऊ गऱ्यो भने भरे दर्शकहरूले चाहिँ एकदम यो इन्टरभ्यू हेर्ने दर्शकहरूले चाहिँ मलाई पुरा गाली गरेर कमेन्ट गरिदिनु हुन्छ तपाईँलाई जे आउँछ त्यो गर्नुहोस् न कहाँ गीत गाउनु भएको गीत त कल्पनालाई गाउन दिनु न भनिहाल्छु नि कहाँ गाउनु मैले के भन्नुहुन्छ अन्तिममा तपाईँको ट्वेन्टी पर्सेन्ट छुट यो चाहिँ दसैँ तिहार तथा छ सबभन्दा मेन कुरा भनेको हेयर क्यारेटिन स्मुथिङमा चाहिँ फिफ्टी पर्सेन्ट छुट छ हामीहरूको र अरू सम्पूर्ण हाम्रो सर्भिसमा चाहिँ ट्वेन्टी पर्सेन्ट छुट छ दुइटा छ <laughs> हामीहरूको छुट अफर यो चाहिँ आ, उसले फिफ्टीबाट पनि पायो होइन कुनै फिफ्टीबाट पनि पाएको छ ट्वेन्टीबाट पनि पाएको छ है उसले दुइटै सर्भिस लिएको छ अनि अर्को कुरा सबभन्दा मेन कुरा भनेको यो छुट खोल्दाखेरि चाहिँ मेन के भएको छ भने हामीहरूको चाडबाड तिनवटा चाडबाड नजिक नजिक सँगै छ नि त दसैँ तिहार छठ यो तिनवटा चाडबाड सँगै भएको कारणले गर्दा चाहिँ तिनवटालाई नै फोकस गरेर नै हामीले खोलेको छौँ होइन दमदार छुट अफर दसैँ तिहार छठ भनेरै खोलेको छौँ त्यो कारणले गर्दाखेरि धेरै अब भनौँ न छ महिना सात महिना अब छ लगभग लग छ महिना घरभित्र थुन्नेको जस्तो बस्यो नि त अब धेरैजनाले स्किन केयर हेयर केयर गर्न पाइराख्नु भएको थिएन त्यो कारणले मजाले छुटफर अफर निकालिदिएको छु मजाले आएर आफ्नो परिवारै लिएर आएर यो चाहिँ लेडिज जेन्स बोथको लागि भएको कारणले गर्दाखेरि चाहिँ परिवार सबैजनाको लागि सुविधा भएको कारणले परिवार नै आएर चाहिँ सुविधा लिन सक्नुहुन्छ छुटको अफर उठाउन सक्नुहुन्छ आफूलाई सुन्दर बनाएर आफ्नो चाडबाड मनाउन सक्नुहुन्छ फ्यामिलीसँग हस् दुबै जानु धन्यवाद एकदम थ्याङ्क यू थ्याङ्क यू